यार यहाँ मीडिया को लाइक कर दिया से अब वहाँ साइड लाइदिन ना लाइद न्यूट्रल बेलुकासम त्यहीँ बसोस् न तीन दिन को ऊपर देखा होइन उहाँलाई छोड्छ न उहाँलाई देऊ चापी उहाँलाई अलिअलि छ अलि पछाडि छ त व्यक्तिहरू हुनुहुन्छ मेरो स्कुल हुनुहुन्छ मेरो बुबा आमा होइन अनि त्यस पछाडि चाहिँ मलाई हेल्प गर्नुहुन्छ दाई हुनुहुन्छ चुनामरी कृष्णेश्वर दाई अनि सुमन दाई अनि मेरो बाबा चाहिँ अनि हामीले मलाई हेल्प गर्नुहुने सम्पूर्णलाई एकचोटि सम्झन चाहन्छु र मेरो अन्तमा के छ भने चाहिँ मसँग भएको चित्र ज्ञान चाहिँ मैले यही नेपालमा चाहिँ पढेको होइन नेपालका धेरै जनताहरूले चाहिँ एउटा कृषिमादेखि लिएर हरेक कुराहरू चाहिँ युज गर्न पाएँ मेरो विचार यही छ अनि कालिया त कसैले यो त के गरेको छ त बगुलाउन आँटेन त भनेन मान्छे राम्रो काम गर्छ भन्छ नि फेरि कुरा काट्छौँ कुरा काटेन के भने काम गरेको छैन कसैले केही त्यो आरोप लाग्यो कि आरोप त लागेको छैन तर चाहिँ भन्न चाहिँ के भन्थ्यो भने चाहिँ यो बनाएर चाहिँ कुनै फाइदा छैन भन्थ्यो होइन तर मलाई पनि थाहा छ एकदम थाहा छ तर म यदि राज्यले हेर्दा मलाई राज्यले कुनै वास्तव नै गरेन भने चाहिँ मेरो म मेरै लगानीमा चाहिँ केही गर्न सक्छु नेपालको लागि आफ्नै साहसले आफ्नै एउटा विवेक सिप दक्षताले चाहिँ कृषिमा जोस् चाहिने आधुनिकरणका केही सामग्री निर्माण गर्ने तपाईँ मैले चाहिँ त्यो मेसिनहरू चाहिँ ड्रइङ गरेर राखेको छ त्यो चाहिँ पुरा मेरो कम्पनीमा चाहिँ फेरि ड्रइङ छ तर त्यसलाई चाहिँ लगानी गर्नुपर्छ तर अहिलेको चाहिँ मेरो विचार के छ भने चाहिँ फर्स्टमा चाहिँ मैले केही पढ्न चाहन्छु सम्बन्धी अझ ज्ञानहरू बढाउन चाहन्छु र त्यस पछाडि चाहिँ गाडीदेखि लिएर हरेक निर्माणका सामग्रीहरू सबैले खिच्न पर्यो राम्रोसँग हाइलाइट गर्नु पर्यो ल ल ल भाइ तपाईँ अलिक जानुहोस् उहाँले गुड अब अलिक जानु न पत्रकार ऋषि हुँदा पनि भन्दा पनि खतरा कुद्यो अर्को तेरिका यार तपाईँहरू पनि यार छतमा कतिजना भयो लिनु पर्ने हो छतमा तपाईँले ट्राफिक जाम दिँदैन नि भाइ त्यसलाई फेरि है